नमस्कार बुद्ध सामुदायिक टेलिभिजन को कार्यक्रम बुद्ध राइजमा यहाँलाई स्वागत छ म प्रदीप आचार्य समसामयिक विषयमा समसामयिक तथा सम्बन्धित व्यक्तिहरूसँग हामीले विभिन्न विषयमा जवाफ लिने गर्छौँ आज पनि यही बहस गर्नको लागि पछिल्लो समय राजनीतिमा देखिएको परिवर्तन उथुलपुथुल तथा स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको बाहुल्य उपस्थिति सँगै बजेट निर्माण तथा बजेट खर्चमा देखिएका समस्याको विषयमा हामी आज कुराकानी गर्दैछौँ हामीसँग कुराकानीका लागि यति बेला राजनीतिक एवं आर्थिक विश्लेषक मणिकर कार्की हामीसँग हुनुहुन्छ मणिकरजी स्वागत छ नमस्कार धन्यवाद खास गरी स्थानीय तहको निर्वाचन आइसकेको छ मतपरिणाम पनि आइसक्यो होइन यसमा स्थानीय तहमा स्वतन्त्र उम्मेदवारहरूले धेरै जित्नुभयो र पछिल्लो समय पत्रकारिताबाट राजनीतिमा प्रवेश गरेर राष्ट्रिय स्वतन्त्र पार्टी भनेर रवि लामिछानेले पनि घोषणा गरिसक्नु भएको छ अब स्वतन्त्रहरूको अवस्था के हुन्छ राजनीतिमा कसरी उहाँहरूले आफ्नो स्थान बनाउनु होला र समग्र ठुला दल तथा साना दलहरू छन् राजनीतिक दलहरू उनीहरूलाई कस्तो प्रभाव पार्ला यसबाट अब जसरी यहाँले अघि भर्खरै भन्नुभयो कि यसपटकको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूले पनि जुन सफलता प्राप्त गर्नुभयो यद्यपि त्यो प्रतीकात्मक सफलता हो र त्यो प्रतिनिधिमूलक सफलता हो र त्यसबाट केही प्रष्ट सन्देशहरू त्यसले दिएको छ पहिलो कुरा के छ भने पारम्परिक ढङ्गले चलेका राजनीतिक पार्टीहरू चाहिँ फेल भए कि भन्ने एउटा ठुलो प्रश्न जन्मियो यसबाट र साथसाथै आम जनताले बेला बखत समयक्रममा चाहिँ विकल्पको खोजी गर्छ है भन्ने कुरा पनि साङ्केतिक रूपमा यसले चाहिँ सङ्केत गरेको छ त सफलताको मापन गर्दाखेरि अत्यधिक भनेर त भन्न नमिल्ला किनभने केही प्रतिनिधिमूलक सफलता जुन हासिल गरेका छन् स्वतन्त्र उम्मेदवारहरूले र त्यसमध्ये पनि तिनवटा उम्मेदवारहरू तिनजना उम्मेदवारहरू जसले चाहिँ यसपटकको स्थानीय तह निर्वाचनमा कार्यकारी प्रमुख यो नगर प्रमुखको पदमा विजय प्राप्त गर्नुभयो मेयरको रूपमा त उहाँहरूको चाहिँ अलिकति रिमार्केबल एचिभमेन्ट हो र अरू स्वतन्त्रहरूको चाहिँ दलको आन्तरिक विवादको कारण दलमा चाहिँ अब गठबन्धन अन्य लगायतका अन्य समस्याका कारण चाहिँ उहाँहरू उम्मेदवार हुन नसकेको कारण चाहिँ स्वतन्त्र हुनुभएको हो र तिनजना धरान काठमाडौँ र धनगढी त यो तिनजनाले जुन विजय प्राप्त गर्नुभयो यो चाहिँ अलिकति एउटा रिमार्केबल एचिभमेन्ट हो भन्ने मलाई पनि लाग्छ र यसले स्पष्ट दिएको सन्देश चाहिँ के हो भने राजनीतिक दलहरूले पारम्परिक शैलीको सत्ता सङ्घर्षमै केन्द्रित भएका पार्टीहरूलाई चाहिँ तपाईँहरूले अब आफ्नो नीति कार्यक्रम योजना सिद्धान्त र आफ्नो व्यवहारमा परिवर्तन गर्नु भएन भने भविष्य तपाईँहरूको अब छैन है भन्ने कुराको सङ्केत चाहिँ गरेको हो यस यो स्थानीय तह निर्वाचनबाट खास गरी अब स्वतन्त्र उम्मेदवारहरूले निर्वाचन जितिसक्नु भएको छ र प्रमुख जिते भने अन्य तहमा भने राजनीतिक दलबाट निखारिएर जानुभएका वडाध्यक्ष तथा उपमेयरहरू लगायतका जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई काम गर्न त्यति सजिलो पनि देखिएको छैन यसमा राजनीतिक दलहरूले के चाहिँ सहयोग गर्नुपर्छ के चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ जस्तो लाग्छ हो अब यहाँ अलिकति के एउटा चाहिँ बुझाइमा अलिकति अन्तर परिरहेको अहिले छ भने नि स्वतन्त्र उम्मेदवारहरूले केही सफलता पाइसकेपछि अब देशैभरि स्वतन्त्रहरूको जत्था खडा गरेर स्वतन्त्रहरूले नै देश चलाउनुपर्छ भन्ने एउटा आवाज कता कता सुनिन थालेको छ तर यो फेरि सही आवाज चाहिँ होइन कि भन्ने म ठान्छु किनभने स्थानीय तहको निर्वाचन भनेको चाहिँ सम्पूर्ण कार्यकारी अधिकार र त्यो प्रशासनिक सेवा प्रवाह गर्ने स्थान तह हो त्यो मूलत भने त्यो प्रत्यक्ष सर्भिस डेलिभरी गर्ने तहमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूले जितेर त्यो स्वतन्त्र ढङ्गले त्यो सेवा प्रवाहलाई अलिकति चुस्त दुरुस्त बनाउने र त्यसलाई केही डिजाइनिङ रिडिजाइनिङ पनि गर्ने त्यो प्याकेजिङ भन्छ नि सर्भिसको त्यो प्याकेजिङलाई रिप्याकेजिङ गर्ने र त्यसलाई एट्र्याक्टिभ तरिकाले चुस्त तरिकाले डेलिभरी गर्न पनि सक्छन् तर समग्रतामा मुलुकको अर्थ राजनीतिक रूपान्तरणका जुन त्यसको चाहिँ आयामहरू हुन् अर्थ राजनीतिक रूपान्तरण गर्नको लागि चाहिँ त्यो स्वतन्त्र व्यक्तिहरूले मात्रै पुग्दैन त्यसमा दल किनकि हामी त संसदीय लोकतन्त्रमा छौँ नि त अहिले त संसदीय लोकतन्त्रमा त्यो दलीय व्यवस्था छ भने दलीय लोकतन्त्रलाई फेरि त्यो विकल्पकै रूपमा स्वतन्त्र भन्यो भने त्यो चाहिँ ठिक नहुन सक्छ किनभने जसरी स्थानीय तहहरू फङ्सन गर्छन् त्यही स्वरूपमा
प्रदेश फंक्सन गर्दैन त्यही स्वरूपमा चाहिँ सङ्घीय तह फंक्सन गर्दैन भनेको त्यो चाहिँ दलीय व्यवस्थामा डिजाइन भएको व्यवस्था छ भने त्यहाँ चाहिँ फेरि दलीय प्रतिनिधित्व अनिवार्य नै देखिन्छ अहिलेको लोकतन्त्रमा हो भोलि हामीले लोकतन्त्रको मोडालिटी चेन्ज गरेर हामीले चाहिँ अब प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री हामीले त्यो बनायौँ भने त्यहाँनिर अलिकति फरक कम्पोजिसन हुनसक्छ यद्यपि संसदीय व्यवस्थामा चाहिँ त्यो संसदले फङ्सन गर्नको लागि त्यसले चाहिँ त्यो विधा त्यहाँ पार्लियामेन्टरी समितिहरू बन्नुपर्छ धेरै चिजहरू हुन्छ नि त त्यो संसदीय लोकतन्त्रभित्र संसदीय अभ्यासभित्र त त्यसको लागि फेरि दल त चाहिन्छ नै चाहिन्छ एउटा कुरा दोस्रो कुरा के भने समग्र अर्थ राजनीतिक रूपान्तरणका को डिजाइन गर्नको लागि चाहिँ त्यसको अझ भनौँ कि आम जनतालाई प्रवाह गर्ने सेवा सुविधाको त्यो डिजाइन गर्नको लागि कस्तो सेवा सुविधा गर्ने भने त्यो डिजाइनको लागि चाहिँ फेरि पोलिटिकल पार्टी नै चाहिन्छ दलीय व्यवस्थै चाहिन्छ तर त्यो सर्भिस डेलिभरी गर्ने प्रोसेसमा त केही व्यक्तिहरूले अलिक उत्साहजनक ढङ्गले काम गर्न पनि सक्छन् र स्वतन्त्र व्यक्तिहरूले जसरी स्थानीय तहमा काम गर्नुभएको छ त्यही ठ्याक्कै संसदमा हुन्छ कि भनेर अथवा चाहिन्छ भनेर जुन माग गर्न गर्दैछौँ केही पङ्क्तिहरूले त्यो चाहिँ त्यति फेरि वस्तुसङ्गत हुँदैन कि भन्ने चाहिँ मेरो त्यो विश्लेषण हो किनभने राजनीति भनेको एउटा फेरि जटिल अर्थ राजनीतिक यो रूपान्तरणको प्रोसेस हो त्यहाँ धेरै चिजहरू चाहिन्छ होइन यो पछि आउँला यो विषयमा त्यस कारणले त्यतिले मात्रै नपुग्ला कि स्वतन्त्र व्यक्तिको केही छविले मात्रै त्यो नपुग्ला कि भन्ने म ठान्छु खास गरी अब रवि लामिछानेले घोषणा गरेको पार्टीमा राइट टु रिकल गर्ने भन्ने अधिकार पनि दिन्छौँ भन्ने किसिमबाट किसिमले सुरु गर्नुभएको छ होइन योभन्दा अगाडि रविन्द्र मिश्रले पनि राजनीतिक दल खोल्नुभयो र छुट्टै यो राजनीतिबाट हार खाइसकेका र जुन किसिमबाट निराश भइसकेका व्यक्तिहरूलाई हामीले सङ्गठन गरेर चाहिँ हामीले नयाँ दल गठन गऱ्यौँ भन्नुभयो अहिले त्यो राजनीतिक दल पनि एकदम कमजोर देखिएको छ होइन रवि लामिछानेले सुरु गरेको यो टेलिभिजन प्रस्तोता हुनुहुन्थ्यो उहाँ पनि होइन यसरी गरिरहँदा कति सफल देख्नुहुन्छ यो नयाँ दल अब यहाँ कस्तो छ भने अब रविजीले भर्खरै पार्टी घोषणा गर्नु मैले सरस्वती उहाँको त्यो हेरेँ र त्यसमा धेरै चिजहरू अब त्यो लगभग त्यहाँ जति उहाँले चाहिँ जुन मूलभूत रूपमा पाँच सातवटा बुधागत विशेषताहरू सहित पाँच सातवटा बुधा उहाँले सार्वजनिक गर्नुभएको छ ती बुधाहरू भनेको नयाँ होइनन् नेपालको राजनीतिमा हामीले वैकल्पिक राजनीतिको जसले सुरुवात गर्यो मूलत नयाँ शक्ति पार्टी डक्टर बाबुराम भट्टराईले 2073 सालमा घोषणा गर्नुभएको पार्टी र त्यसको साथसाथै विवेकशील नेपाली दल भन्ने पार्टी थियो उज्ज्वल थापाको नेतृत्वमा गठन भएको र त्यस पछाडि साझा पार्टी रविन्द्र मिश्रजीले सुरु गर्नुभएको पार्टी त यी मूलत वैकल्पिक राजनीति गर्ने भनेर मूलत तिनवटा पार्टीहरू जन्मिएका थिए कुनै बखत र यी पार्टीहरूले त्यो बेलामा डिस्कोर्समा ल्याइसकेको विषयवस्तु नै हो त रविजीले भर्खरै घोषणा गर्नुभएको त्यो नयाँ विषय बिल्कुल नयाँ चिज गर्नुभयो भन्ने चाहिँ होइन तर के हो त त्यो भने त्यो हिजो नेपालको राजनीतिमा वैकल्पिक राजनीतिको परिभाषा भित्र बहसमा आइसकेका विषयवस्तुहरूलाई उहाँले फेरि रिप्याकेजिङ गरेर डेलिभरी दिन खोज्नुभएको छ यद्यपि ती विषयवस्तुहरू हामीले पनि कुनै समय भयङ्कर उठाएर किनभने त्यहाँ अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति हामी राष्ट्रपति भनेका छौँ उहाँले प्रधानमन्त्री भन्नुभएको छ त्यो व्यवस्थाहरू युवाहरूको पार्टी हुनुपर्छ 50%भन्दा बढी चाहिँ पार्टीमा युवा हुनुपर्छ भन्ने माग भयो राइट टु रिकलको कुरा गर्नुभयो त्यसै गरी चाहिँ प्राइमरी इलेक्सन हामीले चाहिँ पार्टीभित्र पनि उम्मेदवार चयन हुने बेलामा पनि त्यो चाहिँ प्राइमरी इलेक्सनबाट आउनुपर्छ त्यो जन अनुमोदित हुँदै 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 आउनुपर्छ नेता भनेको नेताहरूको त्यसरी जन्मिनुपर्छ भन्ने यी सबै विषयहरू चाहिँ हामीले भयङ्कर बहसमा पनि ल्याएको लेखेको बोलेको भनेको गर्दा गर्दा त्यसलाई चाहिँ डकुमेन्टेड पनि गरेको तर व्यवहारमा उतार्न नसकेको विषयवस्तुहरू हुन् त्यस कारणले के बिल्कुल नयाँ नै आयो भनेर भन्ने चाहिँ होइन यद्यपि रविन्द्र मिश्रजीहरूले जुन विवेकशील साझा पछि बनाउनु भयो त्यसले एउटा के सन्देश दिएको थियो भन्दाखेरि तत्कालीन अवस्थामा राजनीतिबाट बाहिर रहेका व्यक्तिहरूलाई व्यावसायिक व्यक्तिहरू स्वतन्त्र भनिने व्यक्तिहरूलाई पनि राजनीतिप्रति आकर्षित गर्ने माहौल चाहिँ खडा भएको थियो त्यो बाहेक चाहिँ अब कालान्तरमा हामीले त्यो वैकल्पिक राजनीतिको स्पिरिट अनुसार त्यसको मर्म अनुसार त्यसको भावना अनुसार र त्यसको नयाँ भाष्य स्थापित गर्नको लागि चाहिँ त्यो वैकल्पिक राजनीति दलमा लागेका व्यक्तिहरूले पनि अन्तिमसम्म सक्नु भएन या सोसाइटीमा त्यो कुरालाई चाहिँ त्यसले चाहिँ सोसाइटीले त्यसलाई ग्रहण गर्न सकेन यो प्रश्न नै छ
यद्यपि त्यो अभ्यास चाहिँ भएको हो फेरि के भन्नु पर्यो भने यदि कोही अहिलेको राजनीति भनेको अलिकति एक हिसाबले भन्दाखेरि फोहोरको डङ्गुरमा परिणत भइरहेको अवस्था छ हामीले पनि भन्छौँ पारम्परिक पार्टीका केही चाहिँ नयाँ पुस्ताले पनि यो कुरा स्वीकारेको छ फेरि स्वीकारेको छ र त्यो फोहोर चाहिँ सफा गर्नको लागि म आफै आएँ भनेर रविजीले आउनुभएको छ उहाँलाई त राजनीतिको यो ठुलो रङ्गमञ्चमा हार्दिक स्वागत छ उहाँ सफल हुनुहोस् तर पनि फेरि उहाँ सफल हुनको लागि जुन किसिमबाट वैकल्पिक शक्ति भनेर तिनवटा दल आए होइन एक किसिमले अहिले करिब करिब हार खाइसकेको अवस्था चलिरहेको छ उहाँ आउनु भएको छ उहाँले कसरी सफल बनाउन सक्नु होला हो अब के सुझाव छ त्यहीँनिर चाहिँ मेरो पनि अलिकति सन्देह मैले त्यहीँ प्रकट गर्छु किनभने अब रविजीको वैचारिक पक्ष के हो र उहाँको राजनीतिप्रतिको बुझाइ कति गहिरो छ राजनीति भनेको फेरि चलन चल्तीमा नेताहरूलाई ल्याएर अन्तर्वार्ता गरेर केही जटिल प्रश्नहरूको अलिक लोकप्रिय प्रश्नहरू चाहिँ गरेर त्यसबाट केही चाहिँ उत्तरहरू दिन नेताहरूले सक्दैन वा उनीहरूलाई प्रश्नबाटै अप्ठ्यारोमा पारिदिने त्यसरी लोकप्रियता कमाउने एउटा यो ट्याक्टिस हो त रविजीले समग्रमा अर्थ नेपालको अर्थ राजनीतिक रूपान्तरणको प्रोसेसलाई कसरी महसुस गर्नुभएको छ र अहिलेको विद्धमा नेपाली समाजको समस्या के हो अन्तर्विरोध के हो त्यो अन्तर्विरोधको पहिचान कसरी हुन्छ र त्यसको समाधानको प्याकेज कस्तो डिजाइन गर्नुभएको छ यो विषयमा त म जानकार छैन यो मैले अनुमान पनि गर्न सक्दिनँ किनकि उहाँको व्यक्तित्व र उहाँको क्षमता भनेको हामीले टेलिभिजन कार्यक्रमहरूबाट देखिएको मात्रै हौँ अहिलेको आजसम्मको सवालमा त भोलिका दिनमा जब पोलिटिकल डिस्कोर्समा पोलिटिकल्ली उहाँहरू जति बाहिर ल्याउनुहुन्छ आफ्ना कुराहरू यस कुराहरूमा चाहिँ जस्तै कि रविन्द्र मिश्रजीको हकमा सुरुमा उहाँको अलिअलि अनुमान गरिएको थियो र अहिले आउँदाखेरि उहाँको पोलिटिकल कन्भिक्सन चाहिँ सुरुमा अनुमान गरेको अनुरूपै भयो र उहाँले त्यो वैकल्पिक राजनीतिको त्यो चाहिँ त्यसको चाहिँ आभालाई चाहिँ उहाँले चाहिँ ग्रहण गर्न सक्नु भएन अन्तिमसम्म त त्यस्तै रविजीको अहिले आकर्षण त पैदा भएको छ त्यो आकर्षण भनेको त त्यो बाहिरी आवरणमा देखिएको आकर्षण हो तर उहाँको कन्टेन्ट के हो त पोलिटिकल्ली उहाँले दिने कन्टेन्ट के हो त्यो कन्टेन्ट बाहिर नआउँदासम्म सफलता असफलता के होला भनेर टिप्पणी गर्नु त उचित हुँदैन यद्यपि उहाँले यो रङ्गमञ्चमा आउनुभयो त्यसको लागि उहाँलाई स्वागत छ तर उहाँले त्यो घोषणा सभाको दृश्य र उहाँले अभिव्यक्त गरेको विचारहरू सुन्दै गर्दाखेरि त्यस्तो ठुलो आशा लाग्दो गरी उहाँले चाहिँ कन्भिन्स गर्नुभएको छैन उहाँले भइरहेको असन्तुष्टिलाई आफ्नो पक्षमा पार्ने असन्तुष्ट मतलाई आफू पक्षतर्फ खिच्ने उहाँले प्रयत्न मात्रै गर्नुभयो उहाँको वृहत किनभने राजनीति भनेको हेर्नुहोस् है राजनीतिमा धेरै बुझाइ समाजको बुझाइ अर्थतन्त्रको बुझाइ पोलिटिकल्ली विचारको र दृष्टिकोणको पनि सवाल हुन्छ त्यहाँ चाहिँ अहिले भइरहेको अहिले देखिरहेको समावेशी लोकतन्त्र समावेशी विकास यसका चाहिँ अन्तर्वस्तुहरू एक वृहत एउटा डिस्कोर्स हो नि त राजनीति भनेको त त्योमा उहाँको अभिमत के हो उहाँको स्ट्यान्ड कहाँनिर छ उहाँको पोजिसन कहाँनिर हो भन्ने कुरा त अहिले थाहा छैन थाहा नहुँदाखेरि त्यो विषयमा धेरै अहिले जान सकिँदैन र अहिले मात्र के भन्यो रविजीहरू आउनुभयो यसले नयाँ पुस्ताहरूलाई एउटा फेरि नयाँ तरङ्ग राजनीतिमा सिर्जना गरिदिएको छ र नयाँ पुस्ताहरूलाई पनि आकर्षित गर्ने एउटा प्लेटफर्मको रूपमा यसलाई चाहिँ नयाँ पुस्ताले पनि त्यसलाई ग्रहण गर्दैछ राजनीतिलाई भने राजनीति पनि एउटा क्षेत्र हो है भन्ने कुरालाई स्थापित हुनु पनि फेरि एउटा उपलब्धि हो जसरी हिजो रविन्द्र मिश्रजीहरूले राजनीतिबाट बाहिर रहेका ठुलो पङ्क्तिलाई चाहिँ उहाँले आकर्षित गर्नुभयो यद्यपि अन्तिमसम्म त्यो रहन सकेन त्यो आफ्नो ठाउँमा छ प्रयत्न त गरियो नि त हामीले नयाँ शक्ति पार्टीले वैकल्पिक राजनीतिको भाष्य स्थापित गर्ने प्रयत्न गऱ्यौँ यद्यपि हामी त्यही बुदामा आजसम्म रहन सकेनौँ होला फरक फरक स्वरूपबाट गयो यो फेरि नेपालको विद्यमान समाजको जटिलता पनि हो त्यस कारणले उहाँलाई पनि स्वागत छ र अरू कुरा त अब राजनीतिमा हेलिएपछि यो खरे खोला जस्तै हो हेलिएपछि त्यो बग्दै कहाँ पुग्छ त्यसले निर्धारण गर्ने कुरा खास गरी अब यो नयाँ दलहरू गठन भइरहँदा होइन यो निर्वाचनकै मुखमा करिब करिब नयाँ दलहरू गठन हुन्छन् जुन रापरपाबाट रापरपा नेपाल छुट्टिएर बन्यो होइन यो स्थानीय तहको केही समय अगाडि नेकपा एकीकृत समाजवादी बन्यो होइन यसरी बनिरहँदा एक किसिमले कुनै पनि दलको स्पष्ट बहुमत नआउने र जुन अहिले जुन गठबन्धनको सरकार बनिरहेको छ र यसरी काम पनि गर्न नपाउने नसक्ने अवस्था चाहिँ पछिल्लो राजनीतिक दलहरूको यो साना तथा नयाँ दलहरूको स्थापनाले गर्दा भएको हो भन्न सकिन्छ के छ अवस्था त्यसरी भन्नुभन्दा पनि यसलाई यसरी भनौँ जस्तै लोकतन्त्रमा नयाँ दलहरू बन्ने दल फेरि विघटन हुने यो नियमित चल्ने प्रक्रिया हो यो लोकतन्त्रको सुन्दरता हो यसलाई यसरी हेर्नुपर्छ पहिलो कुरा र जति स्थापित भनिएका दशकौँदेखि समाजमा बृहत् अन्तर्क्रियामा रहेका पार्टीहरूमा आउने टुटफुटको कारण चाहिँ मुख्य के हो त भन्दा
पार्टीहरू संस्थागत हुन सकेनन् जब संस्थागत हुँदैनन् भने अस्थिर हुन्छन् र अस्थिर भइसकेपछि त्यो टुटफुट आउने स्वाभाविक कुरा हो त्यसकारणले अहिलेसम्म हेर्दाखेरि चाहिँ हामीले के त हाम्रो देशको लोकतन्त्र संस्थागत हुन सकेन लोकतन्त्र अझै पनि संक्रमणमा छ भन्ने कुराको सन्देश दिन्छ यस्ता किसिमको व्यवहारबाट र यो भनेको एउटा पक्ष लोकतन्त्रको सुन्दर पक्ष हो पार्टीहरू जन्मिन सक्छन् मान्छेहरूलाई पार्टी फेर्ने अधिकार हुन्छ त्यो त वैयक्तिक स्वतन्त्रताको कुरा पनि हो नि त म त कतिपय पार्टी फेर्दै फेर्दै जाने मान्छेहरूलाई पनि अब भिन्न नामाकरण गरेर आलोचना गर्ने गरिन्छ त्यो गर्नु हुँदैन किनभने त्यो उहाँहरूको सुन्दरता म पनि भोलि कुनै पार्टीमा जान सकौँला त्यो मेरो के भन्छ यो मेरो स्वतन्त्रता हो तर मेरो पोलिटिकल कन्भिक्सनले के भन्छ मैले हिजोदेखि के कुरा बोलेँ के कस्तो भाष्य मैले स्थापित गर्न खोजेँ मैले के कुरामा आफ्नो अभिव्यक्तिहरू दिएँ र त्यसको निरन्तरता छ कि छैन म कतिको कन्सिस्टेन्ट ढङ्गले हिँडेँ यो चाहिँ महत्त्वपूर्ण सवाल हो त्यो मानेमा म आफूलाई एउटा राजनीतिक प्राणीको रूपमा मैले परिभाषित गर्ने हो भने मेरा केही रिजर्भेसनहरू हुन्छन् मेरा केही कन्भिक्सनहरू हुन्छन् राजनीतिमा त्योभन्दा बाहिर गएर म कुनै पार्टी या कुनै विचारप्रतिमा आकर्षित हुन सक्दिनँ त्यो मेरो कुरा भयो त्यस्तै हरेक व्यक्तिको एउटा राजनीतिमा न्यूनतम एउटा के भने एउटा चाहिँ विश्वास हुनुपर्छ एउटा कन्भिक्सन चाहिँ हुनुपर्छ त्योभन्दा बाहिर गएर जे पनि ठिक हुँदैन कहिलेकाहीँ हामीले देखेका सत्यहरू समाजमा स्थापित हुन खोजेका सत्यहरू असत्य हुन सक्छन् र सत्य लुकेको हुनसक्छ र वास्तविक सत्यलाई केही भ्रमित तथ्यहरूले चाहिँ त्यसले चाहिँ त्यो सत्यको रूपमा उद्घाटित भएर वास्तविक सत्यलाई लु त्यो छोपेको पनि हुनसक्छ त्यस कारणले यो कुरा चाहिँ ध्यान दिनुपर्छ र पार्टीहरू जन्मिने टुटफुट गर्नुको कारण त संस्थागत हुन सकेनन् एउटा प्रोसेसमा लोकतन्त्र त एउटा प्रोसेस पनि हो एउटा उद्देश्य पनि हो धेरै चिज छ लोकतन्त्रमा त त्यसमा राजनीतिक दलहरू चाहिँ संस्थागत भएर आउनु पर्थ्यो त्यो आउन नसक्नु र पार्टीभित्र व्यक्तिवादी चरित्र हावी हुनु एउटा गुटीय स्वार्थ हावी हुनु र समूहगत स्वार्थ हावी हुनु र प्रकारान्तरले त्यहाँ चाहिँ आफ्नो यो वरिपरिको नातावाद कृपावाद त छ जहाँ पनि त त्यो हावी हुनुको परिणाम चाहिँ दलहरू बलियो हुन सकेनन् संस्थागत हुन सकेनन् एक ढिका भएर रहन सकेनन् र पार्टीभित्रै पनि त्यो मजबुतीकरण पार्टीको मजबुतीकरण हुन सकेन यसलाई स्थान यसलाई चाहिँ दलको संस्थागतीकरणले नै यसलाई चाहिँ रोक्छ र जब दलहरू संस्थागतीकरण हुन्छन् नि संस्थागत हुन्छन् नि प्रोसेस लोकतन्त्रको प्रोसेसबाट फुल्ली त्यसलाई चाहिँ आत्मसात गरेर जब आउँछन् र समाजमा त्यही प्रकारको एजेन्डाहरू उहाँले चाहिँ फोहोर गर्नुहुन्छ र समयक्रमसँगै बदलिएको समाजलाई त्यो बदलिएको समाजको चेतनालाई समातेर उहाँहरूले राजनीतिक एजेन्डा तय गर्नुभयो भने त नयाँ पार्टी जन्मनु नै पर्दैन नि त खास गरी अब त्यही अभावको कारण चाहिँ पार्टीहरू जन्मिरहेका नेपालमा अहिले यो संस्थागत भएर काम गरिरहेका कुनै दल छन् जस्तो लाग्छ तपाईँलाई अब यो प्रश्न चाहिँ अलिकति बडो गम्भीर प्रश्न हो हेर्नुहोस् अहिलेसम्म हामीले यो देशमा अविकास भयो लोकतन्त्रले राम्रोसँग काम गरेन र यहाँ चाहिँ जताततै भ्रष्टाचार छ अनियमितता छ महँगीकोले जनतालाई प्रत्येक पल पल ढाड सेकिरहेको छ यसको कारण के हो त भन्दा दलहरू चाहिँ संस्थागत भएर संस्थागत ढङ्गले काम गर्न नसक्नुको परिणाम हो त्यस कारणले सोलो डोलो सम्पूर्ण रूपमा सबै पार्टीहरू चाहिँ फेल्युर चाहिँ भएका हुन् तर पनि त्यसमध्येबाट कम्पेरिटिभली हेर्ने हो भने प्रोसेसको हिसाबमा अरू कुरा होइन एजेन्डा त्यो युगलाई सम्बोधन गर्ने नीति कार्यक्रमको रूपमा होइन तर प्रोसेसको रूपमा चाहिँ नेपाली काङ्ग्रेस संस्थागत देखिन्छ प्रोसेसको रूपमा किनभने त्यसले चाहिँ एउटा आफ्नो यद्यपि नेपाली काङ्ग्रेसले अवलम्बन गरेको लोकतन्त्र प्रतिनिधिमूलक लोकतन्त्र हो हामी अहिले चाहिँ नयाँ वैकल्पिक राजनीतिको कुरा गर्दै गर्दा चाहिँ प्रत्यक्ष लोकतन्त्र हुनुपर्छ भन्ने हामी वकालत गर्छौँ र त्यसमा चाहिँ सहभागितामूलक लोकतन्त्रको हामी वकालत गर्छौँ र यो आजको सहभागितामूलक र प्रत्यक्ष लोकतन्त्र समावेशी लोकतन्त्रको बहसमा नेपाली काङ्ग्रेस त्यो बहसमा धेरै पछाडि छ तर पनि त्यो आफ्ना सङ्गठनहरूलाई चाहिँ चुस्त दुरुस्त बनाउने सन्दर्भमा उहाँहरूले लोकतान्त्रिक प्रक्रियालाई अवलम्बन जुन गर्नुभएको छ त्यो चाहिँ सराहनीय पक्ष छ र त्यो मानेमा त नेपाली काङ्ग्रेस नै पहिलो देखिन्छ लोकतान्त्रिक पद्धतिलाई आत्मसातीकरण गर्ने सवालमा र अरू पार्टीहरूमा त त्यस्तो देखिएन हामी महाधिवेशनहरू भए पार्टीहरूका महाधिवेशन हामीले हेऱ्यौँ पार्टीहरूका महाधिवेशनमा चाहिँ एउटा व्यक्तिले सबै केन्द्रीय सदस्यहरू चुन्ने व्यक्तिलाई नै सिङ्गो महाधिवेशन ले त्यहाँ भएका प्रतिनिधिहरूले व्यक्तिलाई अधिकार दिने त यसरी व्यक्तिलाई अधिकार दिनु भनेको त यो लोकतन्त्रको प्रक्रियालाई चाहिँ फलो गरेको मानिँदैन त्यस कारणले यो मानेमा त्यो हो तर पनि फेरि के हो त यी सबै पार्टीहरूले चाहिँ अहिले भएका मौजुदा पार्टीहरूले अहिलेको बदलिएको चाह जनताको चाह के हो अहिलेको समकालीन राजनीतिक एजेन्डा के हो र समकालीन समस्या के हो त्यो समस्याको समाधान गर्ने तरिका के हो
यसमा चाहिँ अलि बढी काम गर्नुपर्छ त्यो काम नगरेको कारण चाहिँ असन्तुष्टि व्याप्त हुँदै गयो दलहरू प्रति वितृष्णा जाग्दै गयो र नयाँ नयाँ पार्टीहरू नयाँ नयाँ समूहहरूले चाहिँ आफ्ना कुराहरूलाई चाहिँ भनिरहेका छन् र त्यसरी चाहिँ नयाँ पार्टीहरू जन्मिने वातावरण चाहिँ यी पार्टीहरूको अक्षमता पार्टीहरूको अदूरदर्शिता पार्टीहरूको अव्यवहारिक पार्टीहरूको सत्ता लिप्साकै कारण चाहिँ त्यो परिस्थिति सृजना भएको हो यो भनिरहँदा अब प्रदेश र सङ्घीय निर्वाचन हुँदैछ होइन जुन किसिमबाट जुन क्षेत्रबाट जसले जितिरहेछ विगत पाँच छवटा निर्वाचन जसले जितिरहेछ उनै दोहोरिँदैछ उम्मेदवारको रूपमा हामीले लुम्बिनी प्रदेशका विभिन्न क्षेत्रहरू हेर्न सक्छौँ र रूपन्देही नै हेर्ने हो भने पनि विष्णु पौडेल घनश्याम भुषाल बालकृष्ण खाँड लगायतका व्यक्तिहरू पुनः दोहोरिने सम्भावना देख्न सकिन्छ यसरी दोहोरिरहँदा नयाँ पुस्ताले अवसर कहिले पाउने यो गम्भीर समस्या हो यो देशकै समस्या हो यो किनभने एउटा व्यक्तिबाट तपाईँले अपेक्षा गर्नुहुन्छ भने एउटा व्यक्ति राजकीय चाहिँ तहमा पुग्छ त्यो पोजिसनमा पुगेर उसले काम गर्छ भने त्यो व्यक्तिले के गर्छ भनेर कति समय हेर्नुपर्छ पाँच वर्ष या दस वर्ष एउटा व्यक्तिबाट उसले कति गर्न सक्छ भन्ने ऊ पदमा पुगेको पाँच या दस वर्ष अधिकतम दस वर्षसम्म पनि उसले केही डेलिभरी दिन सक्दैन उसले केही गर्न सक्दैन भने त्यो व्यक्तिलाई फेरि किन चुन्नुहुन्छ यो आम जनतालाई यो प्रश्न पनि गर्नुपर्ने भएको छ किनभने यहाँ त कस्तो भइदियो भने वीरता जस्तो वीरता ठान्ने आफ्नो क्षेत्र मेरो भोट आधार क्षेत्र के को आधार आधार हुने के काम गरे के जनता सधैँभरि त्यही चिज खानुपर्छ त्यही चिजलाई मात्रै रुचाउनुपर्छ त्यही चिज मन पराउनु पर्छ जनताले जनताले विकल्प खोज्नु पर्दैन जनताले विकल्प खोज्नु हुँदैन त त्यस कारणले यहाँ चाहिँ के बुझ्नु पऱ्यो भने अब एउटै व्यक्तिलाई पन्ध्र बिस पच्चिस तिस तिन दशक चार दशकसम्म हामीले ती व्यक्तिहरूलाई राजनीतिको एउटा केन्द्रीय भूमिकामा देखिरहेका छौँ भने त्यो व्यक्तिबाट फेरि पनि हामी अपेक्षा किन गरिरहेका छौँ त्यस कारणले व्यक्ति पनि फेर्नुपर्छ यो कुरा व्यक्ति पनि फेर्नुपर्छ जनताले पनि यो कुरालाई महसुस गर्नुपर्छ कि एउटा व्यक्तिले पाँच दस वर्षभन्दा बढी समय उसले गर्न सक्दैन हरेकको समय हुन्छ नि त पाँच दस वर्षसम्म उसले दस वर्ष दुई कार्यकाल तपाईँले कसैलाई चुन्नुहुन्छ भने तेस्रो कार्यले रिजेक्ट गरिदिनुहोस् अर्को व्यक्ति खोज्नुहोस् ठिक छ त्यही पार्टीभित्र होला बाहिर होला के होला तर अर्को व्यक्ति नयाँ व्यक्ति फ्रेस मान्छे पनि चाहियो कि नयाँ व्यक्तिले त नयाँ तरिकाले काम गर्छ उसको नयाँ नयाँ एउटा चाहिँ आफ्नो सोच हुन्छ राजनीतिक आस्थाले गर्दा पनि यसमा अलिक बढी विशेष प्रभाव पर्छ कि आस्थाले गर्दा आस्थै भए पनि त त्यो पार्टीमा पनि त मौजुदा रहेका ठुला पार्टीहरू भनिएका ठुला पार्टीहरूमा पनि नयाँ पुस्ता छैनन् त नयाँ पुस्तालाई ग्रुम गरौँ न त्यो नेतृत्वको बन्ध्याकरणै गरिदिने जहिले पनि बिस वर्षमा एउटै मान्छे चुनाव लडेको छ अनि अर्को मान्छेको त उमेर गइसक्यो ऊ युवा पुस्तादेखि पच्चिस तिस पच्चिस वर्ष वरिपरि तिस वर्षबाट ऊ सक्रिय राजनीतिमा लागेको छ उसको कुर्दा कुर्दै पचास वर्ष भइसक्यो अनि उसको पालै आएको छैन त यो किसिमको यो रोक्ने चाहिँ प्रवृत्ति छ त्यो के हो त भन्दाखेरि समस्या के हो भने त्यो राजनीति पेसा भइदियो फेरि उहाँहरूको लागि त्यो जुन पुरानो राजनीतिबाट एउटा चाहिँ पारम्परिक राजनीतिबाट जो त्यो स्कुलिङबाट जो आउनुभएको छ उहाँहरूको लागि त्यो राजनीति छोड्यो त्यो पद भएन भने उहाँहरू त बेकामै हुनुहुन्छ उहाँहरूलाई विश्वासै छैन मैले अरू कुनै केही गर्छु समाजलाई अरू फरक तरिकाले योगदान गर्छु मैले आर्थिक क्षेत्रबाट सामाजिक क्षेत्रबाट अन्य क्षेत्रबाट पेसागत ढङ्गले मैले योगदान गर्छु भन्ने उहाँलाई विश्वास छैन त्यो क्षमता पनि छैन र त्यो किसिमले उहाँले सोच्नु नै भएको छैन अनि उहाँहरू बाँचुन्जेल त्यो राजनीतिबाट आउनुपर्ने के यो दुर्भाग्यपूर्ण अवस्था हो यसैको कारण त नयाँ पार्टीहरू जन्मिन्छन् नयाँ व्यक्तिहरूले अलिकति चर्चा पाउँछन् नयाँ व्यक्तिहरू उदाउँछन् कारण चाहिँ यो तर अब के त यहाँ भन्दाखेरि पार्टीभित्रैबाट नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्दै नयाँ पुस्तालाई अगाडि बढाउने माहौल चाहिँ बनाउन भन्दाखेरि यो चाहिँ अब बन्न सकेको छैन पार्टीहरूमा कुनै पनि पार्टीमा अहिले मौजुदा अवस्थामा रहेका कुनै पनि पार्टीमा चाहिँ भन्नलाई नयाँ पुस्ताको राजनीति हो नयाँ पुस्तालाई दिनुपर्छ भन्ने हो तर नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण भएको तपाईँ पाउनुहुन्न त्यो डिसिसिभ हुन पऱ्यो क्या नयाँ पुस्ताको बहुमत चाहिँ त्यो नेतृत्व त्यो निर्णय प्रक्रियामा सामेल हुने हैसियतमा चाहिँ नयाँ पुस्ता पुग्नु पऱ्यो त त्यसको लागि चाहिँ नयाँ पुस्तालाई पनि फेरि अहिले समस्या के देखियो भने अब नयाँ पुस्ता भन्दै गर्दाखेरि अहिले यो पार्टीहरूभित्र भएका नयाँ पुस्ताहरूको फेरि समस्या के छ भन्दाखेरि त्यही पुरानो पुस्ताको स्कुलिङबाट कुनै न कुनैबाट प्रभावित छन् र उहाँहरू इन्क्लुडिङ म आफै पनि होला है र के समस्या छ भने हाम्रो समस्या के रह्यो भन्दाखेरि हामीले केही न केही प्राप्ति गर्नको लागि अघिल्लो पुस्तासँग राजनीतिको नेतृत्वमा रहेको अघिल्लो पुस्तासँग सम्बन्ध बनाउनु पर्ने दुःख छ त्यो दुःखको कारण विद्रोह पनि गर्न सकिएको छैन चित्त पनि बुझ्दैन
र त्यो दुःखबाट मुक्ति पाउनु पर्छ अब त्यो मुक्ति पाइसकेपछि पार्टी भित्रै नयाँ पुस्ताको लाई यो नेतृत्व हस्तान्तरणको प्रक्रिया अलि बुलन्द ढङ्गले अलि अलि चाहिँ नि एउटा अलि सशक्त ढङ्गले उठाइयो भने मात्रै यो अलिकति घट्छ कि नत्र भने त युवा पुस्तामा लागेको छ 25 वर्षमा राजनीतिमा लागेको व्यक्ति 50 वर्षसम्म त्यो पुरिरहन्छ अनि 50 वर्ष उपुग्दाखेरि त अरू 10 जना त्यहाँ पहिला जन्मिसकेका हुन्छन् भने पुस्तक पालै आउँदैन त्यस कारणले यो चाहिँ समयक्रममा हस्तान्तरण गर्दै जानुपर्छ भन्ने हो खास गरी अब प्रदेश र सङ्घीय तहको निर्वाचन हुँदैछ होइन यो यसमा मतपरिणाम चाहिँ के आउला जुन किसिमबाट स्थानीय तह तथा नयाँ शक्ति वैकल्पिक शक्तिहरू उदाइरहेको अवस्था पनि छ र जुन तपाईँले भन्नुभयो युवालाई प्रोत्साहन गर्न नसकेर नयाँ शक्तिहरू जन्मिरहेका छन् भनिरहनु भएको छ अब साँच्चै नै स्थानीयले जनताले नयाँ शक्ति तथा नयाँ उदय भएका शक्तिहरूलाई साथ दिए भने चाहिँ के होला अवस्था के होला उनीहरूले काम गर्न कति सहज होला अब यो एउटा काल्पनिक जस्तो पनि लाग्छ अबको चुनावमा के होला भन्ने विषय त अहिले नै आकलन गर्नु त्यति वस्तुवादी पनि नहोला र त्यो नसकिएला पनि किनभने जनताको त्यो मत अभिमत कतिखेर बदलिन्छ कतिखेर परिवर्तन हुन्छ भन्ने पनि अनुमान गर्न नसकिएला यद्यपि अब एउटा सङ्केत चाहिँ के देखिएको छ भने अबको चुनाव भनेको फेरि बिल्कुल भयङ्कर यो एउटा क्रान्ति एउटा विद्रोह एउटा आन्दोलनको उभारपछि आउने चुनाव होइन यो नियमित चुनाव हो त्यो नियमित चुनाव भएको हुनाले नियमित चुनावमा चाहिँ त्यस्तो किसिमको नाटकीय परिवर्तन चाहिँ देखिँदैन रिजल्टमा अहिले जे भइरहेका मौजुदा पार्टीहरू नै ठुला पार्टी हुने हुन् र त्यसले मात्र के हो भने नयाँ पार्टीहरूले त्यसको उपस्थिति त्यो चुनावमा त्यो मत उहाँ नयाँ पार्टीहरूप्रति जनताले कति विश्वास अभिव्यक्त गर्छन् भन्ने कुराले चाहिँ पछिको राजनीतिक परिदृश्य निर्धारण हुन्छ त अहिले चाहिँ मलाई लाग्छ के भने मौजुदा ठुला पार्टीहरू नै अब नेकपा एमाले अब नेपाली काङ्ग्रेस माओवादी केन्द्र अब जनता समाजवादी लगायतका अब पार्टीहरू नै अब अगाडि आउने हुन् अहिलेको चुनावमा पनि र खास खास ठाउँमा रणनीतिक रूपमा जस्तै फेरि कस्तो भने एकैचोटि सबै स्वतन्त्रहरूले जित्छन् जित्नुपर्छ भन्ने पनि होइन र के रणनीतिक रूपमा चाहिँ नयाँ पुस्ताहरू किनकि यी अब अहिले बाध्यता के छ भन्दा यी पार्टीहरूलाई पनि नयाँ र अलिकति पपुलर फेसहरूलाई चाहिँ अगाडि ल्याउनु पर्ने बाध्यता देखिएको छ र हरेक पार्टीमा चाहिँ त्यस्ता मान्छेको खोजी कम्तीमा होला र अबको चुनाव आशा गरौँ फेरि यो राजनीतिक दलहरूभन्दा बाहिरबाट विकल्प त हुँदैन मैले अघि नै पनि भने त्यो बाहिरबाट विकल्प हुँदैन किनभने राजनीति भनेको एउटा अविच्छिन्न श्रृङ्खलामा जोडिने विषय हो है त्यस कारणले एउटा स्वतन्त्र व्यक्तिको कार्यकाल समाप्त भइसकेपछि त उसको त सकिन्छ त उसको उत्तराधिकारी उसको अविच्छिन्नता कहाँ खोज्न जाने समस्या छ नि त हो त्यसको लागि चाहिँ राजनीतिक दल चाहिन्छ दल भइसकेपछि त्यहाँ विचार हुन्छ त्यहाँ दृष्टिकोण हुन्छ त्यहाँ एउटा समूह हुन्छ त्यो समूहले चाहिँ त्यो विचार त्यो दृष्टिकोण र त्यसको जवाफदेहिता उत्तरदायित्वको अविच्छिन्नतालाई चाहिँ ग्रहण गर्छ त्यसैले दल चाहिएको हो नि त त्यस कारणले अहिले एउटा के देखिन्छ भन्दा पुराना पार्टीहरूमा पनि त्यस्तो व्यक्तित्वको खोजी नयाँ पुस्ताको खोजी नयाँ मान्छेहरूलाई अगाडि सार्ने क्रम विगतभन्दा अलि बढी होला त्यस कारणले हामी आशावादी के हुनु पर्यो भने यही पार्टीहरूमा चाहिँ नयाँ पुस्ताको अनुहारहरू पनि हामी देख्छौँ र नयाँ पुस्ता देख्यो भने त फेरि अर्को बाहिर हुने नयाँ पुस्ता त्यहाँ नयाँ पुस्ताले गर्ने शैली त एउटै नै हुन्छ त्यही नै यो जेनेरेसनमा आउने त्यो त्यसको त्यो गुण त त्यसमा पनि गएको हुन्छ नै यद्यपि कम बेसीकै होला नत्र भने आधारभूत रूपमा चाहिँ नयाँ पुस्ताले राम्रै ढङ्गले काम गर्छ त्यो जुनसुकै पार्टीमा भए पनि त्यसले काम चाहिँ फरक तरिकाले गर्न खोज्छ त्यस कारणले यो मौजुदा पार्टीहरूबाटै त्यो पुस्ता अगाडि आउने सम्भावना पनि अलिकति देखिन्छ त्यसो भइसकेपछि फेरि के हुन्छ भने त्यो भनेको चाहिँ अहिले स्वतन्त्र ढङ्गले उदाएकाहरूलाई फेरि अलिकति फेरि उहाँहरूलाई चाहिँ चुनौती हो फेरि किनकि ठुला पार्टीहरू पपुलर पार्टीहरूले नै स्थान दिए भनेपछि त त्यसैबाट लडे भयो त्यसैबाट चुनावमा आउन सजिलो पनि हुन्छ भन्ने ठान्छ त्यो पुस्ताले पनि त्यस कारणले यो एउटा सकारात्मक पक्ष चाहिँ यी पार्टीहरूलाई पनि त्यो पुस्तालाई सार्नुपर्ने एउटा चुनौती चाहिँ सिर्जना भएको छ यो सकारात्मक पक्ष हो र ती पार्टीहरूले अब नयाँ ढङ्गले आउने समूहहरूले चाहिँ कसरी काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले पनि एउटा के भने स्वतन्त्र व्यक्तिले नै जम्मै चिज गर्छ भन्ने दृष्टिकोण चाहिँ त्याग्नुपर्छ अन्तत दलमै रूपमै रूपान्तरित हुनुपर्छ र दलले नै त्यो गर्ने हो किनभने राजनीति मैले अघि भने त्यो अविच्छिन्नता
को श्रृङ्खला चाहिँ टुट्न दिनुहुन्न त्यो व्यक्तिले त्यसलाई बोक्न सक्दैन व्यक्तिको पछाडी समूह हुँदैन त्यसकारण त्यसको लागि दल चाहिन्छ र दलीय रूपमा आउँदाखेरि चाहिँ नयाँ नयाँ एजेन्डा अहिलेको समकालीन एजेन्डालाई समातेर अहिलेको अन्तर्विरोध के हो त्यसलाई समातेर त्यसको समाधानको ठिक ढङ्गले पहिचान गर्ने र बढ्दै रहेको जनताका समस्याहरू कसरी समाधान गर्ने राज्यको सेवा सुविधा कसरी डेलिभरी गर्ने यस्ता विषयमा जनमुखी एजेन्डाहरू लिएर पार्टीहरू जन्मिन्छन् भने कुनै न कुनै दिन तिनले आफ्नो स्थान पक्कै पनि प्राप्त गर्नेछन् खास गरी तपाईँ आर्थिक विश्लेषक पनि हुनुहुन्छ र केन्द्र सरकारले र प्रदेश सरकारहरूले बजेट ल्याइसकेका छन् होइन यी बजेटको आकार प्रकार हेर्दा कस्तो देखिन्छ कति कार्यान्वयन होलान् जुन लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्षकै बजेट अहिलेसम्म जुन जेठ मसान्तसम्मको अवस्थामा हेर्दा जम्मा 45% करिब 45% बजेट मात्रै खर्च भएको अवस्था छ यसो हेरिरहँदा जुन किसिमबाट अहिले बजेट आइरहेका छन् घाटा बजेट भनेर जुन अर्थ मन्त्रालय अर्थ सचिवहरूले पनि भनिरहनु भएको छ यी चाहिँ कसरी कार्यान्वयनमा आउलान् कार्यान्वयन नहुने बजेट ल्याउँदा देशलाई कति घाटा हुन्छ के कुरामा घाटा हुन्छ के लाग्छ अब यो अहिले म के देख्छु भने राजनीतिक नेतृत्वमा यो आर्थिक विषयवस्तुको ज्ञान छैन इकोनोमिक लिट्रेसी हामी भनौँ त्यसलाई त्यो इकोनोमिक लिट्रेसी नहुँदाखेरि चाहिँ भयङ्कर ठुलो समस्या सिर्जना भएको म ठान्छु राजनीतिक नेतृत्वमा इकोनोमिक लिट्रेसी भएन र बजेटको कुरा गर्दाखेरि के देखिन्छ भने केन्द्रीय सङ्घीय सरकारले पनि बजेट ल्यायो 18 खर्बको र प्रदेश लुम्बिनी प्रदेशले 42 अर्ब 64 करोडको बजेट ल्यायो र समग्रमा यो 7 प्रदेशहरूले 3 खर्ब 5 अर्बको बजेट आगामी आर्थिक वर्षको लागि बजेट ल्याए र यो बजेटको संरचना हेर्दाखेरि 2042-44-46 सालतिरको बजेटको संरचना र अहिलेको बजेटको संरचनामा कुनै बदलाव छैन प्रतिशतको हिसाबमा बजेटलाई 3 शीर्षकमा बाँडिएको हुन्छ खर्चको हिसाबमा एउटा साधारण खर्च हामीले त्यसलाई चालु खर्च पनि भन्छौँ अर्को पुँजीगत खर्च र अर्को भनेको चाहिँ वित्तीय व्यवस्थापन अथवा त्यो समाव्याज ऋण भुक्तानी गर्ने खर्च त यति 3 शीर्षकमा बाँडिएको छ र यो प्रतिशतको रूपमा हेर्नुहुन्छ भने साधारण खर्च जहिले पनि ठुलो 50%भन्दा बढी झन्डै 60-64% पनि पुग्छ सङ्घीय सरकारको साधारण खर्च र पुँजीगत खर्च चाहिँ 20 पनि पुग्दैन 17-23% रहन्छ यो पुँजीगत खर्च र वित्तीय व्यवस्थापन खर्च 10-14% बिचमा रहन्छ र यो विगतदेखि 2-3 दशकदेखि यही प्याटर्नमा बजेट आइरहेको छ र 2-3 दशकदेखि बजेट कार्यान्वयन भइसकेपछि हामीले प्राप्त गरेका चिजहरू के हो हामीले भोग्दै आएका छौँ भनेको कुनै तात्विक फरक हामीले देखिएका छैनौँ त्यस कारणले यो बजेटको संरचना बदल्न कसैले पनि पहल गरेन म त के भन्छु भन्दा यो बजेटको संरचनागत बजेटमा संरचनागत परिवर्तन नै पहिलो आवश्यकता थियो छ हो तर त्यो बदल्ने कसैले त्यो दुस्साहस गरेको छैन त्यो खास गरी बजेटको त्यो संरचना परिवर्तन गर्नुको लागि कसले चाहिँ के गर्दैन त्यो पोलिटिक राजनीतिक नेतृत्वले त्यो त ठुलो साहसका साथ त्यो बजेट अर्थतन्त्रको पुनर्संरचना बजेटको पुनर्संरचना भनेको के हो अर्थतन्त्रको पुनर्संरचना हो पुनर्संरचना गर्नु भनेको त त्यसलाई त अहिले भइरहेको जस्तो जुन शीर्षकहरूमा खर्च भइरहेको छ जुन ढङ्गले हाम्रो प्राथमिकताहरू निर्धारण भइरहेका छन् गरिरहेका छौँ जहाँ जहाँ हामीले खर्च गरिरहेका छौँ त्यसको संरचना नै बदल्ने त्यसको शीर्षकै बदल्ने त्यसको त्यो क्षेत्र नै बदल्ने गरी हामीले पुनर्संरचना गर्नुपर्ने आवश्यकता यो छ र प्रदेशसम्म आइपुग्दाखेरि प्रदेश सरकार र स्थानीय तह पनि स्थानीय तहको प्रत्यक्ष सर्भिस डेलिभरी गर्ने एउटा प्रशासनिक कामहरू गरिदिने जनतालाई जनताले राज्यसँग जोड्ने काम त्यसले गर्छ त्यसको छुट्टै काम हो त्यो बाहेकको अरू काम भनेको चाहिँ के हो भने प्रदेश सरकारले अहिले जसरी काम गरिरहेको छ प्रदेश सरकार भनेको चाहिँ सङ्घीय सरकारले दिएको अनुदानमा दिएको खर्च गर्ने प्रशासनिक इकाइ जस्तो गरी अहिले काम भइरहेको छ र प्रदेश सरकारको बजेटमा लुम्बिनी प्रदेशको कुरा गर्ने हो भने 42 अर्ब 64 करोड कुल विनियोजित रकममध्ये प्रदेश सरकारको आफ्नो आन्तरिक राजस्वबाट कति आम्दानी छ भन्दा झन्डै 7-7.5% 3 अर्ब समथिङ करोड चाहिँ त्यसको आन्तरिक आम्दानी छ ल हेर्नुहोस् है र अर्को भनेको राजस्व केन्द्रीय सङ्घीय सरकारसँग बाँडफाँड राजस्व बाँडफाँड गर्दाखेरि प्राप्त गर्ने राजस्व अर्को 11-12 13-14 अर्ब त्यो राजस्व छ र त्यो गर्दाखेरि
प्रदेश सरकारले नै स्रोत जुटाउने कति रहेछ भन्दा 40% भन्दा कम रहेछ 40% भन्दा कम रहेछ जुन 42 अर्बको बजेट छ 42 अर्ब 64 करोडको बजेट छ त्यस मध्ये त्यो विनियोजित कुल विनियोजित रकम मध्ये प्रदेश सरकारले नै राजस्वबाट प्राप्त गर्ने आम्दानी आफैले र संघीय सरकारसँगको बाँडफाँडमा प्राप्त गर्ने आम्दानी भनेको चाहिँ 40% भन्दा कम छ भनेको के हो भन्दा 60% त्यो कोसँग निर्भर गर्न पर्यो संघीय सरकारसँग निर्भर गर्न पर्यो भनेपछि अब त्यो के हुन्छ त्यो के हुन्छ भने त्यो प्रशासनिक इकाई जस्तो ठहरिन्छ अब संरचनागत परिवर्तन मैले अहिले तपाईँलाई भने नि त्यो कहाँनिर हो अब भन्दाखेरि अब के गर्नु पर्यो भने प्रदेश हामी संघीयतामा छौँ भने वित्तीय संघीयतालाई लागू गरेको खोइ वित्तीय संघीयताको मनमा भावना त्यसको कन्टेन्ट अनुसार चाहिँ अब के गर्नु पर्यो भन्दा प्रदेश सरकारले 70% राजस्व यहीँ परिचालन गर्नु पर्यो 30% चाहिँ संघीय सरकारलाई पठाउनु पर्यो अहिले के छ 40-60 छ भने त्यसलाई चाहिँ 70-30 लैजानु पर्यो 70% यहीँ सङ्कलन हुन्छ यहीँ परिचालन हुन्छ र सङ्घीय सरकारमा 30% पठाउने अहिलेको हाम्रो संघीयता भनेको केन्द्रमुखी संघीयता भयो क्या त्यो केन्द्रमुखी होइन संघीयता त विकेन्द्रित हुनु पर्यो नि त यसले त स्वायत्त हो भने प्रदेश सरकारले खोइ त स्वायत्त ढङ्गले काम गरेको खोइ र अहिले संविधानले पनि हामीलाई केन्द्रमुखी संघीयता बनाइदियो समन्वय कार्य समन्वय सहकार्यात्मक समन्वयात्मक र सहयोगात्मक भन्ने पदावलीले चाहिँ नि के गरिदियो भन्दा केन्द्रमुखी बनाइदियो त त्यसले गर्दाखेरि प्रदेश सरकारहरू अस्तित्वमा आउन सकेका छैन र जनताले चिनिरहेको छैनन् असन्तुष्टि पनि सुनिन थाल्यो चोक बजार गल्लीमा तपाईँ सुन्नुहुन्छ प्रदेश सरकार किन चाहियो त त्यो भनेको प्रदेश सरकार भनेको त के हो भन्दा संघीयताको त केन्द्र हो नि त प्रदेश सरकार भनेको त त्यसले केन्द्रको अनुभूति कसरी गर्ने हो यहाँनिर चाहिँ पुनर्संरचना यहाँनिर चाहिँ मैले संरचनागत परिवर्तनको कुरा यहाँनिर गरेको हो र यसमा के गर्नुपर्छ अब राजस्वका शीर्षकहरू चेन्ज गर्नु पर्यो संघीयले किन राख्ने प्रदेशलाई देऊ न सबै कुराहरू सबैलाई प्रदेशलाई देऊ केही सीमित सङ्घले जम्मै कुरा गरिदिनु पर्दैन नि हुँदाहुँदा यहाँ त एउटा स्थानीय तहको कर्मचारीको व्यवस्थापन पनि सङ्घीय मन्त्रालयले गरिदिनु परेपछि अनि सङ्घीयता सफल भएर कार्यान्वयन हुन्छ यो कुरा त नेतृत्वले बुझ्नु पर्दैन यो राजनीतिक नेतृत्वले यो कुरा बुझ्नु पर्दैन अब समस्या के भयो भन्दाखेरि नेतृत्वमा हिजोदेखि गरिरहेको एक्सर्साइज गरिरहेको अभ्यास हिजोदेखि जुन शक्तिको उहाँहरूले जुन ढङ्गले शक्तिको चाहिँ अभ्यास गरिरहनु भएको थियो त्यो शक्ति नगुमाइकन केन्द्रको सङ्घको केन्द्रको शक्ति नगुमाइकन संहिता लागू गर्न खोजियो अनि परिणाम आइदियो तर संहिता भनेपछि त त्यो सङ्घको केन्द्रको शक्ति त तल आउने हो त्यो त बुझ्नु पऱ्यो नि त्यति रहँदैन संहितामा एकात्मकतामा जति शक्ति हुन्थ्यो संहितामा त्यति हुँदैन भन्ने कुरालाई त आत्मसात गर्न पऱ्यो नि सैद्धान्तिक कुरा हो नि यो कुरालाई आत्मसात नगर्नुको परिणाम चाहिँ अहिले यहाँ देखिरहेको छ र प्रकारान्तरले संहितालाई नै अनि फेलियर जस्तो बनाइदिने त यस्तो किसिमको एउटा यो बृहत् सोच यहाँ निर्माण भइरहेको छ त त्यसको विरुद्ध हामीले चाहिँ हामी त संघीयता पक्षधर मान्छेहरू हौँ हामी संघीयताले यो देशको परिवर्तनको लागि आर्थिक विकास समृद्धि उन्नति प्रगतिको लागि सङ्घीय स्वरूपमा जानै पर्छ किनभने हिजो एकात्म केन्द्रीकृत राज्य व्यवस्थाले चाहिँ त्यो राजनीतिक अधिकार आर्थिक अधिकार सामाजिक अधिकारको सुनिश्चित गर्न सकेन त्यसले भ्याएन भनेर नै यो व्यवस्था कल्पना गरिएको हो भने यसको मर्म भावना अनुरूप चाहिँ अभ्यासमा जानुपर्छ भन्नको लागि चाहिँ आर्थिक त्यो अर्थतन्त्रको पुनर्संरचना गर्न जरुरी छ र त्यसमा त्यस अन्तर्गत अब बजेटको पुनर्संरचना नगरेसम्म त्यही प्याटर्नको शीर्षक अब ठ्याक्कै केन्द्रको देश अलिकति बढी विकास खर्च चाहिँ प्रदेश सरकारको बजेटमा देखिन्छ किनभने प्रदेश सरकारको संरचनै सानो छ सानो भएपछि प्रशासनिक खर्च थोरै हुने भयो त्यस कारण त्यही मात्रै फरक छ नत्र अरू केही पनि फरक छैन यो केन्द्रमुखी चरित्र सोचमा बदलाव नआएसम्म सङ्घीयताले राम्रोसँग फङ्सन गर्दैन खास गरी अब हामी कार्यक्रमको करिब करिब अन्त्यतर्फ पनि छौँ होइन खास गरी पछिल्लो समय हरेक क्षेत्रमा महँगी पनि बढिरहेको छ र जुन किसिमबाट प्रदेश सरकार केन्द्र सरकार स्थानीय तहहरूका बजेटहरू फ्रिज भइरहेका अवस्था पनि छन् यसो यो महँगी नियन्त्रणमा सरकारले गर्नुपर्ने काम चाहिँ के जुन किसिमबाट पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि भइरहेको छ नियमित जसो होइन यसमा पनि के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई एकदम यो कुरा तपाईँले महँगीको जुन कुरा गर्नुभयो असाध्यै हरेक दिन प्रतिदिन हामीले सबभन्दा बढी महँगीबाट प्रभावित हुने नकारात्मक रूपमा त्यसबाट चाहिँ एकदम त्यसको मारमा पर्ने भनेको आम जनता हो र मलाई एउटा भर्खरै मात्रै मलाई रिकल गरेँ कि यो 2007 सालको परिवर्तन त्यो क्रान्तिको ताका पनि नारा के थियो भने महँगी नियन्त्रण गर जनतालाई सुविधा दिए रोजगारी देऊ आय आर्जन हुने गतिविधिमा लगाऊ भनेर त्यो बेलामा पनि भनिँदो रहेछ त्यो बेलाको माग पनि त्यही रहेछ 7 दशक
बिद्दा पनि हामी त्यही मागमा आज पनि हामी त्यही कुरा हो नि हाम्रो जनतालाई रोजगारी छैन महँगी बढ्यो आम्दानी छैन आम्दानी बढाउनु पर्यो सेवा सुविधा छैन सेवा सुविधा देऊ महँगी घटाऊ भनेको सात दशकसम्म पनि त्यही कुरा भन्नुपर्ने हामीले कस्तो राजनीति यो विकास गर्यौँ यो चाहिँ मलाई पनि ताज्जुब लागेको छ त आजको त हाम्रो एजेन्डा अर्कै हुनु पर्थ्यो नि महँगी बढेर महँगी नेचुरल्ली त्यो अर्थतन्त्रको विस्तार हुने क्रममा देखा पर्ने मूल्य वृद्धिलाई सहज रूपमा लिनुपर्ने हो नि त होइन तर किन लिन सकिँदैन भन्दाखेरि आम्दानी छैन आम्दानीको स्रोत बढाइदिनु पर्यो हाम्रो महँगी बढे महँगी पनि बढ्छ आम्दानी पनि बढ्नु पर्यो नि त आम्दानी चाहिँ छैन आम्दानी घटिरहेको रोजगार गुमिरहेको छ व्यवसाय व्यापार व्यवसायमा चाहिँ सङ्कुचन आइरहेको छ तर उता महँगी चाहिँ बेलगाम बढिरहेको छ त यस्तो किसिमको असन्तुलित अवस्थाको कारण चाहिँ आज पनि हामी सात दशकसम्म पनि त्यही कुरालाई भनिरहनु पर्दा त्यही माग गरिरहनु पर्दाखेरि म आफैलाई पनि लज्जाबोध हुन थालेको छ आजकल कि सात दशकमा पनि हामी त्यही महँगी कुरा गर्नुपर्ने रहेछ त्यही जनतालाई रोजगारी भएन भन्नुपर्ने रहेछ त्यही जनताले को आय स्रोत बढाऊ भनेर माग गर्नुपर्ने रहेछ भन्दाखेरि यहाँ काहीँ न काहीँ हाम्रो राजनीतिमा समस्या छ यो समस्याको पहिचान गरेर यसको समाधान दिएपछि मात्र यो जनताका आधारभूत समस्याहरू चाहिँ पुरा हुन्छन् कि भन्ने लाग्न थालेको छ मलाई समय दिनुभयो धेरै धेरै धन्यवाद हुन्छ यहाँले पनि मलाई अवसर दिनुभयो हस् धन्यवाद नमस्कार उहाँ हुनुहुन्थ्यो मणिकर कार्की राजनीतिक एवं आर्थिक विश्लेषक आज हामीले स्थानीय तह केन्द्र सरकार तथा सङ्घीय सरकार बीचको समन्वय तथा स्थानीय निर्वाचनमा देखिएका मतपरिणाम तथा स्थानीय निर्वाचनमा देखिएका स्वतन्त्र उम्मेदवारहरूको उपस्थिति नेपाली अर्थतन्त्र प्रदेशगत रूपमा समेत रहेर हामीले छलफल गऱ्यौँ आजको लागि कार्यक्रम बुद्ध राजको समय सकिएको छ आजको लागि म प्रदीप पनि बिदा हुन्छु हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्कार